दर्शक वृन्द नमस्कार जय मसीह अनि हार्दिक स्वागत छ आजको यो अर्को विशेष प्रस्तुतिमा मिडियाको एउटा धर्म भनेको आवाजहीनहरुको लागि आवाज बनिदिनु हो जसले देख्न सक्दैन बुझ्न सक्दैन तिनीहरूलाई सजिलो तौरले घरमा बसेर नै तिनीहरूलाई सूचना प्रवाह गर्नु र जानकारी दिनु आजको दिनमा हामी आवाजविहीनहरुको आवाज उठाउने क्रममा चितौन जिल्लामा छौ र चितौन जिल्लामा पनि तपाई रत्ननगरपालिकाको यो 15 वडा जसलाई माधवपुर क्षेत्र भनेर भनिन्छ त्यहाँ भएको एकजना बहिनीसँग उषा बहिनी हाम्रो बीचमा तपाईले देखिराख्नु भएको छ वहाँ सँग हामी कुराकानी गर्ने छौ वहाँ चाहिँ गएको 1.5 वर्ष अगाडि देखि क्यान्सर पीडित हुनुहुन्छ क्यान्सर सँग लडिराख्नु भएको छ अनि वहाँ सँग पहिलो चरणको केमो सकेर अब दोस्रो चरणको केमो सुरु भएको छ यसको निम्ति आर्थिक तवरले समस्याका कुराहरू भएका छन् त्यसैको निम्ति हामी अनुरोध गर्नको निम्ति वहाँको निम्ति यसरी कार्यक्रम बनाइराखेका छौ पहिलो कुरा बहिनी तपाईलाई स्वागत छ धन्यवाद तपाईको पूरा नाम चाहिँ खास के रे तपाईहरुको तामाङहरुको त धेरै के हुन्छ नि है के रे पूरा भन्दिनुस् त मेरो उषा पाखरिन हो उषा पाखरिन हजुर तपाईको पहाड घर चाहिँ कता पर्छ मेरो पहाड घर चाहिँ काठमाडौँ हो माइती घर ए काठमाडौँ माइती तर विवाह गरेर तपाई चितौनमा चितौनमा आउनुभयो कति वर्ष अगाडि तपाई चितौन आउनुभयो विवाह गरेर 28 वर्ष 28 वर्ष भयो हजुर चितौनमा आउनुभयो है तपाईको श्रीमान र तीनटा छोरा हुन्छ हैन त तपाईको यो क्यान्सर हजुर तपाईलाई भयो भनेर कहिले थाहा भयो मलाई यो भन्दा 1 वर्ष अगाडि थाहा भयो 1 वर्ष अगाडि यो काँटी भन्नाले 1.5 वर्ष अगाडि थाहा भयो थाहा भयो यो काँटीको समस्याहरुले गर्दाखेरि सामान्य होला भन्न थाले अनि त्यसपछि अब अलि बढ्दै गए काँटीहरु पुरै अनि अलि बढ्दो रूपमा अब अस्पताल चेक गर्दा गर्दै अनि 4 महिनापछि चाहिँ थाहा भयो भनेपछि तपाईको घाँटीको हैन त त्यसलाई ग्ल्यान्ड के हुन्छ ग्ल्यान्ड क्यान्सर यो एरियामा त्यो भयो अनि तपाईलाई जस्तै दुख्ने केही त्यस्तो सिम्पटमहरु हुन्छ नि लक्षणहरु देखा पर्ने त्यस्तो कुराहरु थियो कि थिएन सुरुमा मुख खाना खाने बेलामा मुखहरु चाहिँ दुख्थ्यो अनि अब नर्मलै होला केही सोचेन अब पछि बढ्दै गएपछि चाहिँ थाहा भयो कि अब क्यान्सरको लक्षण रहेछ भनेपछि सुरुमा त तपाईले त हाडी आयो भन्ने पनि सोच्नु भयो होला हैन त हाडीको मफलर के गल्फु भन्छ त्यो पनि लगाउनु भयो त्यो लगाइन औषधि खायो ए त्यो आयो भन्ने सोचेर त्यसको निम्ति साधारण तपाईले ट्रिटमेन्ट गर्नु भएको हजुर हजुर तर ठ्याक्कै कहिले चेक गर्नु भयो र कहिले चाहिँ तपाईको क्यान्सर भनेर ठ्याक्कै थाहा भयो चैत महिना बड मलाई त्यो अनुभव दुखी त्यो गल्फु जस्तो देखेको अनि त्यसपछि अहिले बिस्तारै बढ्दै गयो 4 महिनापछि त्यसको क्रममा 4 महिनापछि अनि बल्ल क्यान्सर भनेर थाहा भयो ए 4 महिनापछि ए कन्फर्म भयो तपाईको क्यान्सर हस्पिटल यो भरतपुरमै तपाईको चेक भएको थियो हैन त त्यसपछि तपाई काठमाडौँमा उपचारको निम्ति जानुभयो तपाईले पहिलो चरणको क्यान्सरको उपचार गरिसक्नु भएको छ हैन त हजुर गरिसके त्यो कति चरणको के रे केमो लिनु परेको थियो तपाईले 6 चरणको 6 चरणको 8 चरणको लिए 8 को सिद्धि हो हजुर अनि त्यसपछि बीचमा तपाईको पैसा रुपैयाँ नभएको कारणले गर्दाखेरि फेरि गर्नुपर्छ भनेर भनिएको थियो त्यो पनि तपाईले गर्न सक्नु भएन भने मैले बुझेको थिए कति महिना तपाईको ग्याप भयो गर्नुपर्ने डाक्टरले भन्नु भए अनुसार कति समय कुर्नु परेको थियो डाक्टरले भनेको अनुसार चाहिँ 15 दिनको ग्यापमा गर्नुपर्छ किमो ल्याउनु पर्छ भन्नुभएको थियो किमोथेरापी पहिलो चरणको सकिसकेपछि तर कति समय कुर्नु भयो 5 महिना 5 महिना त्यसको मुख्य कारण के थियो पैसा नभएको कारणले गर्दाखेरि अनि अब पैसाहरु जुटला होला भनि सोच गर्यो अब पैसाहरु खोज्यौ भनेपछि 5 महिना तपाईले पैसाै नभएको कारणले गर्दाखेरि रोक्नु भयो र फेरि 5 महिना पछि तपाईले सुरु गर्नु भएको छ हजुर हजुर त्यो पैसा चाहिँ कसरी म्यानेज गर्नु भयो त अहिले त्यो पैसा सबै जना दिदीबहिनीहरुले दाजुभाइहरुले सबै जनाले सहयोग स्वरूप दिनु भएको छ उहाँहरूले अलिकति सहायता गरेको कारणले गर्दाखेरि भयो पुरानै पनि तपाईको पहिलो चरणको गर्दाखेरि कति सकेको थियो पैसा पहिलो चरणको गर्दाखेरि 8
8 lakh. अनि अर्को अब फेरि उहाँले अब कति देखिन्छ त्यो क्यान्सर अनि फेरि त्यो अनुसारको चरण बाई चरण लगाउनु पर्ने छ ए ए अब यति नै भनेर चाहिँ क्लियर भन्नु भयो अब अहिले सम्म तपाईको मुख्य समस्या भनेको त आर्थिक समस्याको कारणले बीचमा रोकियो पनि त्यसपछि पहिलाको पनि 8 लाख तपाईले खर्च गर्नुभयो तपाई आफै नै के गर्नुहुन्छ लुगा सिलाउनु हुन्छ हैन त तर तपाई झन्डै 2 वर्ष अगाडि देखि तपाईले केही काम गर्न सक्नु भएको छैन गरेको छैन अनि तपाईको परिवारमा आम्दानीको स्रोत भनेको चाहिँ के छ मैले तपाईको श्रीमानलाई देख्दै थिए उहाँको सानो साइकल पसल छ हैन गाउँघरमा गाउँघरको साइकल पसल छ अनि सानो मासु पसल छ हजुर त्यही हो त्यति नै हो हाम्रो आय स्रोत चाहिँ त्यही साइकल पसलबाट खानालाई गुजारा भएको छ औषधि गर्नलाई चाहिँ बाहिरै खोज्नु नै पर्छ कति समय पाउँछ अब गइन्छ अब अहिले पाको छैन गएको छैन अब अहिले 10 गते किमोको पालो थियो मेरो 10 गते अब पैसा नभएको कारणले गर्दा जानु पाको छैन ए भनेपछि एक पटकको किमोको लागि कम्तीमा पनि कति पैसा लाग्ने रहेछ सबै गरेर 30,000 जति लाग्छ एक पटकको लागि औषधिहरु पर्यो चेक गर्नु पर्यो हैन ब्लड को लागि के चेक गरेपछि मात्रै गर्नु पर्यो हजुर अह भनेपछि अहिले पनि तपाई 10 गते हिजो अस्ति गर्नु पर्ने तर पैसा नभएको कारणले फेरि अर्कोमा जान पाएन तर अब तपाईले गरिराख्दाखेरि बीचमा ग्याप हुनु त मेडिकल्ली त राम्रो कुरा होइन राम्रो कुरा हैन डाक्टरहरुले कराउनु हुन्छ तर तपाई त्यहाँ जान सक्नुहुन्न किनभने पैसा छैन हजुर अब नेपाली उखान अनुसार चाहिँ अब मर्नु भन्दा बौलोनीको भने जस्तै चुप लाएर बस्ने अब पैसा नभई सम्म गर्न सक्ने अवस्था छैन ए ए भनेपछि तपाईहरुको 3 जना छोरा छोरीहरु हजुर 3 जना छोराहरु छ हजुर छोराहरु छोरा पनि एक जना विदेशमा नै सुरमा लागिरहेको छ तर मैले सुने अनुसार पैसा नपुगेको कारणले उ पनि जान सकेको छैन अड्किरहेछ भोलिको दिनमा फ्लाई गर्नुपर्ने हजुर तर पैसा तिर्ने पैसा छैन र सम्भवतः उ फर्केर आउँछ हजुर ओके दर्शकबिन हामी उषा पाखरिन हैन त तपाई हजुर पाखरिन सँग कुराकानी गर्दै छौ क्यान्सर सँग लडी रख्नु भएको छ 1.5 वर्ष अगाडि देखि अनि वहा चाहिँ माधवपुर चितौन को एउटा पिठुवा पनि भनिन्छ यो एरियालाई वहाको यो डेरा यही नै छ नजिकै अनि त्यही बसेर काम पनि गरिरहनु भएको छ भनेपछि अब तपाई को परिवारबाट जे जति सहायता भयो त्यो त सिद्धि आफ्नो पक्षबाट सकिने सबै चीजहरु पैसा सिद्धि सके तपाईहरुको आम्दानी त सानो साइकल पसलबाट अलिकति मासु बेचेर अलिकति तपाईले लुगा बनाउन सक्थ्यो त्यो गरेर साध्य छैन तपाईको मेडिकल्ली चाहिँ एकदमै सहायता नभएको कारणले हाम्रो दर्शकहरुलाई तपाई के अनुरोध गर्न चाहनुहुन्छ हाम्रो दर्शकहरुलाई चाहिँ म यही भन्न चाहन्छु म मेन कुरा म बाच्न चाहन्छु गाह्रो छ मलाई आर्थिकको लागि धेरै ठाउँमा सपोर्टको लागि मैले धेरै हातहरू फैलाएको छु आर्थिकहरू कति समय जुट्न सकेको छ कति समय जुट्न सकेको छैन समयमा औषधि गर्न पाएदेखि निको हुन्छ भन्ने आशा छ दर्शकहरूसँग यही भन्न चाहन्छु कि तपाईहरूको सानोभन्दा सानो सहयोगले चाहिँ मेरो जीवन र मेरो परिवारको ठुलो भविष्यहरू सुध्रिन्छ भन्ने आशा छ तपाईको बहिनी अहिले उमेर कति पुग्यो हो 45 वर्ष 45 वर्ष भयो अनि यो कपाल केमो गर्दाखेरि प्राय एकचोटी पुरै झरेको थियो अहिले फेरि पलाउँदै छ है अनि अब फेरि अब तपाईको केमो गरेपछि त्यो झर्ने सम्भावना हुन्छ हैन हुन्छ डाक्टरले भन्नु भएको छ झर्ने झर्ने सम्भावना चाहिँ हुन्छ र सामान्य रूपमा तपाईको कुन चाहिँ चरणको क्यान्सर भनेर भनिएको छ क्यान्सरको विभिन्न चरण भन्छ नि हजुर हैन पहिलो दोस्रो तेस्रो चारौं सम्म भन्दो रहेछ कुन चाहिँ डाक्टरको अनुसार के छ डाक्टरको अनुसार चाहिँ उहाँले यही मात्र भन्नु भा निको हुन्छ औषधि नियमित रूपमा जानु पर्छ तपाईको नहातिनु
भन्नु भएको छ हुन सक्छ एक वर्ष नै लाग्छ हुन सक्छ दुई वर्ष नै लाग्छ भन्नु भएको छ त्यसको मतलब पहिलो चरणतिरकै हो यो होला सायद मलाई पनि त्यही भन्नु भएको अहिले अहिले पहिला चाहिँ तपाईले काठमाडौँमा उपचार गरिराख्नु भएको थियो कुन चाहिँ अस्पतालमा थियो पहिला पहिला टिचिङबाट ओममा आको थियो टिचिङबाट ओममा थियो तर अहिले तपाई चितवनकै क्यान्सर अस्पतालमा नै उपचार गर्दै हुनुहुन्छ है ओके तपाईको अब यसरी आफ्नो तर्फबाट त पुरै पैसा सकिसकेको छ हैन कुनै उपाय छैन तपाई मैले बुझे अनुसार तपाईको जग्गा पनि एक प्रकारले भने आफ्नो नाममा छैन छैन हैन त हामी ऐलानीमै छम ऐलानीमा बसिराछ जसलाई अब नेपालको साधारण साधारण भाषामा भने सुकुम्बासी टोलमा तपाईको घर छ हजुर हैन त्यहाँ तपाई ऐलानी जमिनमा पुर्जा पनि जमिन पनि छैन त्यो कारणले गर्दाखेरि तपाई एकचोटि त विदेश पनि जानुभएको थियो हैन त स्वास्थ्य तपाईको स्वास्थ्य राम्रो हुँदाखेरि विदेशमा गएर पनि काम गर्नुभएको थियो तपाईको श्रीमानले पनि काम गर्नुभएको थियो हजुर हजुर तर अब एतैतिर बस्ने देशमै काम गर्छु भन्ने एउटा सोच बोकेर तपाईको टेलरिङमा लागिराख्नुभएको थियो है त्यो गर्दा गर्दै त्यो बीचमा 81 त्यो भएपछि टेलरिङले तपाईलाई मदत गरिरा थियो हजुर हजुर धेरै मदत गरेको मदत गरिरा थियो हैन नेपालमै बसेर विदेशमा जतिकै कमाई त भइराखे देखिन्थ्यो तर तपाईको रोगको कारणले गर्दाखेरि अब टेलरिङबाट पैसा आउने सम्भावना केही पनि भएन छैन अहिले त त्यो सबै बन्द गरेर धनकारे राखेको छ यतापट्टि पसलमा तर्समिन हामी तपाईलाई वहाँको श्रीमानको साइकल पसल र सानो त्यो मासु पसलको क्लिप पनि देखाउन चाहन्छौँ मिलेछ भने वहाँको श्रीमानसँग पनि कुराकानी गर्न चाहन्छौँ र हामी तपाईहरूलाई यो अनुरोध गर्न चाहन्छौँ उषा पाखरिन लाई तपाईले व्यक्तिगत तपाईले भेट्न चाहनुहुन्छ कुराकानी गर्न चाहनुहुन्छ भने तपाईले सिधै डाइरेक्ट उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ मैले तपाईको नम्बर बताइदिनुस् न त जब तपाईका हाम्रा श्रोताहरू दर्शकहरूले तपाईलाई यदि सम्पर्क गर्न चाहनु भयो भने सिधै तपाईसँग कुराकानीको लागि नम्बर दिनुस् न मिल्छ मिल्छ ओके मेरो फोन नम्बर चाहिँ 98 40 15 0 0 8 6 8 6 26 8 26 8 26 8 26 तपाईले त्यो तपाईको व्हाट्सएप नम्बर वा मोबाइल नम्बर के हो मोबाइल नम्बर जसमा तपाईले त्यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र सजिलोको निम्ति हामी तल स्क्रिनमा पनि उहाँको सम्पर्क नम्बर राखिदिने प्रयास गर्छौँ एक दुईवटा नम्बर सायद दर्शकबिन उहाँ त्रिएक चर्च माधवपुरको सदस्य हुनुहुन्छ अनि उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ तपाईँ विश्वासमा कसरी आउनुभयो येशु प्रभुको विश्वासमा कसरी आउनुभयो छोटकरी म बताइदिनुहोस् न म येशु ख्रीष्टको विश्वासमा योभन्दा 18 वर्ष अगाडि माधवपुरमै आफ्नै स्थानमा बिरामी भएको थिएँ भूतात्माले धेरै सताएको थियो धेरै लामो कहानी छ अनि लगभग मलाई 1.5 वर्ष बढी जस्तो भूतात्माले एकदम सतायो त्यसपछि उहाँले चाहिँ मलाई हाम्रो गाउँघरमा एकजना बहिनी दिदी हुनुहुन्छ लक्ष्मी सिंहता उहाँले चाहिँ घरमा परिवारमा चाहिँ चर्चमा लग्यो भने यस्तो बिरामीहरू निको हुन्छ भन्ने समाचार सुसमाचारहरू मेरो घरमा मेरो परिवारलाई मेरो सासूलाई सुनाउनु भएको रहेछ अनि त्यसपछि मेरो सबै परिवारहरू आएर चाहिँ उहाँले त्यो मरणशील व्यक्तिलाई मलाई थाहा थिएन चर्च कसरी लिएर आयो भनेर र पनि म उहाँहरूको सल्लाहअनुसार चाहिँ मलाई चर्चमा लिएर आउनु भएको रहेछ जब म होस् खुली तब म चर्चमै थिएँ अनि उहाँहरूको प्रार्थनाले गर्दा सायद प्रभुको योजना होला मेरो जीवनमा ठुलो त्यही भएर मलाई चाहिँ फेरि पनि चर्चमा आएर म होस् खुली म शैतानबाट मुक्त भएँ निको भएँ म चङ्गाई पाएँ मैले अनि त्यसपछिको यो 18 वर्षसम्म चाहिँ अब 18 वर्ष बिचमा चाहिँ धेरै कुराहरू आत्मिकी लडाइँहरू लड्दै आएँ भौतिक लडाइँ आर्थिक लडाइँ सबै कुराहरूबाट पनि परमेश्वरले मलाई विजय दिँदै हुनुहुन्थ्यो भनेपछि करिबन दुई वर्ष अगाडिदेखि चाहिँ तपाईँ क्यान्सरसँग जुझिरहनु भएको छ अहिले चाहिँ म 18 वर्षपछि फेरि यो 1.5 वर्ष अगाडिदेखि म क्यान्सरसँग चाहिँ जुझ्दैछु मान्छेले विभिन्न कुराहरू भन्छ र पनि
मलाई विश्वास छ म निको हुन्छु प्रभुले गर्नु भएको अनुग्रहको कारणले गर्दा चाहिँ म निको हुन्छु भन्ने आशा छ राम्रो तपाईको पूरै परिवार तपाईकै संघाईको कारणले गर्दाखेरि तपाईको झन्डै झन्डै परिवार र तपाईको अरु नातेदारहरु पनि गरेर झन्डै 10 12 जना नै प्रभुमा आउनु भयो नि त हजुर हजुर आउनु भयो जब मैले विश्वास गरेको 1.5 वर्षपछि चाहिँ मेरो सबै जना सपरिवार आउनु भयो सासु आउनु भयो सासु अहिले प्रभुमा सुत्नु भएको छ गएको 6-7 वर्ष अगाडि सायद हाम्रो घरको पुरै परिवार हुनुहुन्छ हो त्यो राम्रो र दर्शन माधवपुर त्रिक चर्चको एउटा लिडरशिप सेवक झुण्डमा पनि उसा सेवारत हुनुहुन्छ अनि त्यो कारणले गर्दाखेरि पनि वहाँलाई विश्वासी जनहरूको तर्फबाट पनि सहायता चाहिएको छ तपाईहरूले प्रार्थना गर्न सक्नुहुन्छ तपाईहरूले चर्चमा सूचना दिन सक्नुहुन्छ वा व्यक्तिगत रूपले म सहायता गर्छु भन्ने लाग्छ भने तपाईले त्यो नम्बर जो उहाँले बताउनुभयो त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ तपाईले हेर्दै रहनु होला हामी उहाँको परिवारसँग एकैछिन कुराकानी गर्दैछौं हजुर हामी उषा पाखरिनको श्रीमानसँग कुराकानी गर्दैछौं तपाईको पूरा नाम के रे भाई भन्दिनु त मेरो सुनील लामा हो सुनील लामा है तपाई चाहिँ चितवनकै व्यक्ति हजुर काठमाडौँको चिलीलाई बिहा गरेर लिएर आउनु भयो हजुर है तपाईहरु बिहा गरेको कति भयो छ हामी बिहा गरेको 48 सालमा बिहा गरे होला भनेपछि ओके 48 सालमा भनेपछि 28-29 वर्ष समथिङ भयो तपाई चाहिँ श्रीमानको रूपमा तपाईको तीन हामीले थाहा पायौ तपाईको तीनटा छोराहरु छन् हैन तपाईको चाहिँ के गर्नुहुन्छ म सानो साइकल व्यवसाय गर्छु साइकल पसल छ हजुर ट्युट पञ्चर भएका बिग्रेको भत्केको बनाउने बेच्ने त होइन साइकल बेच्ने त होइन नयाँ साइकल बेच्ने होला पुरानोलाई मर्मत सम्हार गर्ने गाउँघरमा खासै यो गाउँमा त्यतिको ठुलो चल्दैन त्यो हैन अनि त्यसपछि अलिकति मासु पनि बेच्नुहुन्छ हैन त सानो फ्रेश हाउस जस्तो सानो फ्रेश हाउस भने दिनमा करिब 10 किलो सम्म बढीमा त्यो पनि गर्दैन त्यो पनि हुँदैन कति किलो जस्तो हुन्छ एभरेज एभरेजमा त्यही 4-5 किलो 6-7 किलो 4-5 किलो 4-5 किलो व्यापार गरेर र दिनमा उहाँले आफ्नो परिवारलाई हातमुख जोड्नलाई मात्र सुविधा पुग्छ र परिवारको निम्ति खर्च गर्नको निम्ति पैसा छैन हैन त अनि सधैं अरूहरुको गुहार पनि चाहिन्छ सहायता गर्न जे गरिरहन्छ तपाई आफ्नो श्रीमती उषा को लागि भनेर हाम्रा भाइहरु काठमाडौँ देखि आउनु भएको छ उहाँहरुलाई यो मिडिया मार्फत के भन्न चाहनुहुन्छ के अनुरोध गर्न चाहनुहुन्छ उहाँहरूलाई के भन्छ भने अब मेरो चाहिँ अब खास गरी अब 1.5 वर्ष जति भइसक्यो बुढी बिरामी भएको अब आर्थिक अलिक कमजोर छ र कसैले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने हजुरहरूले गर्न सक्नुहुन्छ किनकि यो नै मानवताको एउटा ठुलो गुण हुन्छ र मानवता भनेर चाहिँ चिन्ने चिनाउने बन्नुहोस् र बनाउनुहोस् हजुरहरूले अरूलाई पनि भन्न सक्नुहुन्छ अब सहयोग दिन सक्नुहुन्छ तपाईहरुले यही कार्यक्रम आफ्नो आफन्तहरुलाई पनि शेयर गरेर पनि यसरी यो कुरा सम्बन्धित व्यक्तिको बारेमा बाँडचुड गर्न सक्नुहुन्छ र यसरी होस्टेमा हैसे गरेर नै हामीले कोही व्यक्तिहरुलाई मद्दत गर्न सक्छौ हजुर वहाको साइकल पसल र मासु पसलको क्लिप पनि तपाईलाई देखाउन चाहन्छु मासु पसल सानो मासु पसल जहाँबाट उहाँको 5 किलो जस्तो बिक्री हुन्छ रे बयान बेलका मात्रै हो गाउँघर हो सानो पातलो छ घरै देखिदैन यहाँ नजिकै हैन अनि भेडबाड सहर जस्तो भइरा चाहिँ केही हुन सक्थ्यो उहाँको साइकल पसल पनि उतापटी छ बच्चाहरु भुराभुरीहरु चाहिँ बयान बेलका मात्र आउने हो बच्चाहरु स्कुलको बच्चाहरु अफिसको मान्छेहरु सीमित उछ साइकल बनाउनलाई एउटा मात्र छोडेर गए जस्तो लाग्छ यो सानो सानो पसल मात्रै छ है कति वर्ष भयो रे तपाईले यो यसरी यो पसल गर्नु भएको अहिले ठ्याक्कै 14 वर्ष भयो ए 14 वर्ष नै भयो है 14 वर्ष तपाईको मुख्य कामदान भनेको यसरी नै हजुर
त्यसैले दर्शकहरुले सहायता गर्न सक्नुहुन्छ र यो नम्बर जो छ त्यसमा उषा पाखरिनको निम्ति र यो परिवार जो समस्यामा छ मृत्युको क्यान्सरसँग लडिराखेको व्यक्तिहरुलाई हामीले जिस जस्तो सहयोग गर्न सकिन्छ गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद धन्यवाद